लास्ट क्लासमा हामीले के पढाएको थियौँ भन्दाखेरि ठिक छ यो एउटा मेजरमेन्ट सिट हुन्थ्यो यो मेजरमेन्ट सिटमा चाहिँ हामीले क्वान्टिटीहरू कसरी कसरी हिसाब गरेर राखेको थियौँ भनेर सिकेको थियौँ हैन त्यसमा अब मेथडमा हामीले तीनटा टाइपको मेथड सिकेका थियौँ ठिक छ त्यो तीनटा मध्ये सबसे धेरै युज हुने भनेको चाहिँ यही लङ वाल सर्ट वाल र सेन्टर लाइन मेथड हो है अब यसमा हाम्रो कति कति के आउँछ त्यही अनुसारले हामीले लेन्थ विथ हाइटहरू राखेर हामीले फाइनली के गरेको थियौँ यसरी डिटेलमा क्वान्टिटी चाहिँ एस्टिमेट गरेको थियौँ है ठिक छ अब हामीले त्यसमा अब एकदम सजिलो सानो एक्जाम्पल लिएको थियौँ क्वान्टिटी कसरी एस्टिमेट गर्ने भनेर एउटा नर्मल वालको एस्टिमेट गरेका थियौँ ठिक छ अब चाहिँ के गरौँ भन्दाखेरि एब्स्ट्र्याक्ट अफ एस्टिमेटेड कस्ट भनेको के हो हेरौँ है त ठिक छ अब तिमीहरूले हामीले अल्टिमेटली एस्टिमेट गर्ने भनेको क्वान्टिटीको र कस्टकै हो ठिक छ अब क्वान्टिटीको त एस्टिमेट चाहिँ हामीले मेजरमेन्ट सिटमा त्यसरी टिपेर गर्ने हेरिहाल्यौँ अब अब रेट कसरी एस्टिमेट गरिन्छ भन्दाखेरि चाहिँ तिमीहरूले अब च्याप्टर 4 मा हाम्रो रेट एनालाइसिस भनेर च्याप्टरै छ ठिक छ त्यसबाट न्युमेरिकल मजाले सोधिराखेकै हुन्छ त्यसमा हामीले फुल डिस्कसनमा त्यो त हेरिहाल्छौँ यो पख त्यो भन्दा नि तिमीहरूलाई एउटा मैले एउटा अहिले अलिअलि गरिराखेकै काम एउटा देखाउँछु है त एस्टिमेसनको ठिक छ अब अस्ति तिमीहरूले एउटा जस्ट एउटा सिम्पल वालको एस्टिमेट गरेको थियौ त्यसमा यही फर्मेटमा तिमीहरूले लेन्थ नम्बर कति हाल्यौ भनेर हामीले अल्टिमेटली क्वान्टिटीहरू निकालेको थियौँ है ठिक छ अब यसलाई हाम्रो यो यो मैले अब अर्थवर्क सर्थवर्क बिल्डिङमा जे कुरा चाहिने हो त्यो सबैको गरेको छु है अब यसबाट जुन आएको क्वान्टिटी हुन्छ नि ठिक छ यसबाट क्वान्टिटी आयो अब रेटको लागि चाहिँ के गर्छ भन्दाखेरि छुट्टै रेट एनालाइसिस भनेर हुन्छ है ठिक छ ल यो सानो एउटा इक्जाम्पल हेरौँ पछि डिटेलमा हामी पढिहाल्छौँ है ठिक छ अब रेट एनालाइसिसमा चाहिँ के हुन्छ भन्दाखेरि ल यही अर्थवर्क एक्जाभेसनमा हेर्दाखेरि ठिक छ अब अर्थवर्क एक्जाभेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि मलाई मान्छे चाहिन्छ मान्छेको रेट मैले त्यही जिल्ला दर रेट जे भनेको थिएँ ठिक छ त्यही अनुसारले हाल्ने हो त्यसको क्वान्टिटीको नि पछि कुरा गरौँला ठिक छ भनेपछि मैले लेबरलाई दिनुपर्ने चार्ज यति रहेछ भनेर निकालेँ है त्यसपछि अब अर्को भनेको मेटेरियल अब खाल्टो खाँदाखेरि त केही मेटेरियल चाहिने भएन ठिक छ त्यही भएर मेटेरियलको चार्ज केही पनि आएन र प्लस अब एक्स्ट्रा इक्विपमेन्टहरू त्यस्तो केही युज गर्नुपर्ने भएन र त्यसको इस्टिमेट पनि आएन भनेपछि यताबाट यो डाइरेक्ट कस्ट भनेको यति हुन्छ यसको बारेमा डिटेलमा पछि पढिन्छ त्यस धेरै टेन्सन अलिअलि सर हेर्दा हुन्छ है ठिक छ डाइरेक्ट कस्ट भनेर आयो ठिक छ अब त्यसमा हाम्रो प्रफिट पनि जोडिन्छ है प्रफिटहरू सबै जोडेपछि हाम्रो टोटल अर्थवेकको लागि हाम्रो 507.15 रुपिस पर क्युबिक मिटर भनेर रेट आयो ठिक छ अब यो भनेको त्यही हामीले जुन यो डिटेल इस्टिमेटमा सबै कुरा डिटेलली हिसाब गरेको थियो नि हो रेट एनालाइसिस भनेको पनि के हुन्छ भन्दाखेरि यो सबै रेटको चाहिँ डिटेलमा यसरी इच एन्ड एभ्री पार्टलाई हेरेर एनालाइसिस गरिन्छ है ठिक छ अब त्यसबाट एनालाइसिस गरेर आएको चाहिँ फाइनली हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा एब्स्ट्र्याक्ट अफ कस्ट भन्ने हुन्छ है ठिक छ एब्स्ट्र्याक्ट अफ कस्ट भनेको चाहिँ के भन्दाखेरि एब्स्ट्र्याक्टको मिनिङ भनेकै हाम्रो समरी हो है ठिक छ भनेपछि हेर त हाम्रो डिटेल इस्टिमेटमा ठिक छ अर्थवर्कको लागि हामीले मेन गेटको ल ठिकै छ अर्थवर्कको लागि हेरेर त हाम्रो लेन्थ वेथ यति यति आयो भनेर हामीले यो त डिटेलमा थियो नि त यसलाई जस्ट के गरेको भन्दाखेरि एब्स्ट्र्याक्ट अफ कस्टमा चाहिँ समराइज गरेर त्यसको डिस्क्रिप्सनमा क्वान्टिटी हाम्रो टोटल क्वान्टिटी कति निकालेको थियो ठिक छ अर्थको क्वान्टिटी हाम्रो 14.94 निकालेको थियो भनेपछि त्यसको त्यही क्वान्टिटी मात्रै राखेको ठिक छ र हामीले रेट एनालाइसिस गरेर पनि यो अर्थको कति हाम्रो 507.15 आएको थियो नि हाम्रो युनिट रेट ठिक छ भनेपछि यसबाट पनि हामी के गर्छौँ यसमा त्यो सबै डिटेल होइन कि जस्ट यसको क्वान्टिटी कति आयो र रेट कति आयो त्यसको समरी मात्रै राख्छौँ र यो क्वान्टिटी र रेट आएपछि त हामीले मल्टिप्लाई गरेपछि हाम्रो टोटल अमाउन्ट आइहाल्यो ठिक छ भनेपछि यसरी हाम्रो क्वान्टिटीको डिटेल इस्टिमेट र प्राइसको डिटेल इस्टिमेट जुन छ त्यसलाई मैले समरीमा यसरी एउटा टेबुलर फर्ममा राखेर मैले अमाउन्ट हिसाब गर्छु भने त्यस्तो खालकोलाई चाहिँ के भन्छ हाम्रो एब्स्ट्र्याक्ट अफ कस्ट भनिन्छ है ठिक छ
भनेपछि एब्स्ट्र्याक्ट अफ एस्टिमेटेड कस्ट भनेको के हो भन्दाखेरि त्यही द कस्ट अफ इच एन्ड एभ्री इन्डिभिजुअल आइटम अफ वर्क इज क्यालकुलेटेड बाई मल्टिप्लाइङ द क्वान्टिटी ठिक छ अघिकै कुरा हो अनि त्यसपछि जुन क्वान्टिटी चाहिँ हाम्रो मेजरमेन्ट बुक ठिक छ त्यही हाम्रो टोटल लेन्थ ब्रेथ हाइट गरेर जुन मेजरमेन्ट बुकमा भरिएको थियो र त्यसको स्पेसिफाइड रेट भनेको जुन रेट एनालाइसिस भनेको थियो हामीले जुन पछि पढ्छौँ ठिक छ त्यसलाई चाहिँ टेबुलर फर्ममा राखेर अब त्यो टेबललाई चाहिँ हाम्रो एब्स्ट्र्याक्ट अफ इस्टिमेट फर्म भनेर भन्छ ठिक छ हो त्यो युज गरेर चाहिँ हामी के गर्छौँ टोटल अमाउन्टबाट के गर्छौँ हामी टोटल इस्टिमेट गर्छौँ है कस्टको ठिक छ त्यसैलाई के भनेको एब्स्ट्र्याक्ट अफ कस्ट भनेको है अब यो चाहिँ के हुन्छ भन्दाखेरि त्यही मेजरमेन्ट बुकबाट जब हामी क्वान्टिटीहरू निकालिसक्छौँ त्यसपछि चाहिँ यो मेन्टेन गर्ने हो है ठिक छ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यही आइटमको डाइरेक्ट कस्ट कति पढ्यो त्यसपछि त्यसमा प्रफिटहरू मेटेरियलहरू के चाहिन्छ त्यो सबै जोडेर हामीले निकालेको थियौँ ठिक छ अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ठ्याक्कै त्यही रेट चाहिँ एक्ज्याक्ट रेट हुँदैन है त्यसमा के हुन्छ भन्दाखेरि अब कन्टिन्जेन्सी र वर्क चार्ज इस्ट्याब्लिसमेन्ट भन्ने हुन्छ कन्टिन्जेन्सी भनेको चाहिँ अब हामीले काम गर्दा गर्दा गर्दै के अनफोर्सिन हाम्रो कारणले गर्दाखेरि रेटहरू तलमाथि हुनसक्छ नि ठिक छ त्यस्तो टाइपको रेट हो र अब यो वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेको चाहिँ हाम्रो अब कुनै पनि काम गर्दाखेरि स्पेसल बाहिर कहीँबाट म्यान पावर ल्याएर सर्टेन एउटा फिक्स टाइमको लागि सुपरभाइज गरिदिन या अब हाम्रो केही सामान बिग्रियो त्यो सामानलाई टेक्निसियन लाएर बनाइदिन लायो भने ठिक छ अब तिनीहरूको हिसाब त कहिले के आउँछ भनेर पहिल्यै थाहा हुँदैन नि एस्टिमेट गर्दाखेरि ठिक छ हो भनेपछि हाम्रो यो टोटल कस्ट जति आउँछ त्यसमा चाहिँ यो हामीले चाहिँ पछि एड गर्छौँ है र त्यो एड गरेर हामीले फाइनली के गर्छौँ त्यही एब्स्ट्र्याक्ट फर्ममा टोटल एब्स्ट्र्याक्ट कस्ट चाहिँ निकाल्छौँ है ठिक छ अब अझै यसलाई डिटेलली हेर्दाखेरि कन्टिन्जेन्सी भनेको के हो मैले भर्खर भनेको थिएँ ठिक छ जुन चाहिँ हामीले पहिल्यै यो एस्टिमेट गर्न प्रेडिक्ट गर्न सकिन्न है जस्तै अब काम गर्दै गर्दाखेरि हाम्रो मेटेरियलको प्राइसहरू वात्तै बढ्न पनि सक्छ वात्तै घट्न पनि सक्छ जे पनि हुनसक्छ ठिक छ अब त्यस्तो त्यस्तो केसेसहरू आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कन्टिन्जेन्सी भनेर चाहिँ हाम्रो टोटल प्रोजेक्टको कस्ट जति छ त्यसको 3 to 5% चाहिँ हामीले सुरुमा अलोकेट गर्छौँ ठिक छ र केही गरी हाम्रो भविष्यमा यस्तो केही तलमाथि पर्ने केही कुरा आयो भने चाहिँ के हुन्छ यही जुन कन्टिन्जेन्सी भनेर हामीले थपेको फन्ड छ यही फन्डबाट चाहिँ हाम्रो काम हुन्छ है ठिक छ अब यसको बेस्ट इक्जाम्पल भनेको चाहिँ त्यही प्राइसहरू वात्तै वात्तै बढ्यो भने के हुन्छ त्यसले गर्दाखेरि हाम्रो पहिल्यै त्यो त एस्टिमेट गर्न गाह्रो हुन्छ त्यसको लागि छुटाएर राखेको कन्टिन्जेन्सी छ है अब अहिले चाहिँ हाम्रो नेपाल गभर्मेन्टले यो 4% भनेर तोकेको छ प्लस यो ठाउँअनुसार पनि फरक हुन्छ है अब अर्को भनेको चाहिँ वर्क चार्ज इस्टाब्लिसमेन्ट त्यही भर्खर भनेको थिएँ हामी जुन टेम्पोररी कुनै स्टाफहरूलाई हायर गरेर के टेक्निकल कामको लागि राख्छौँ भने ठिक छ तिनीहरूको पनि अब कतिखेर के चाहिन्छ ठ्याक्कै पहिला थाहा हुँदैन ठिक छ त्यही भएर के गरिन्छ भन्दाखेरि त्यही हाम्रो बजेट जति थियो नि इस्टिमेटेड कस्ट जति आएको थियो त्यसको 2.5% चाहिँ के हुन्छ वर्क चार्ज इस्टाब्लिसमेन्टलाई भनेर चाहिँ छुटाएर राखेको हुन्छ है ठिक छ ल यसमा केही कन्फ्युजन छ छैन भने यति कपी गरौँ है त जस्ट सिम्पली अहिले बुझ्दाखेरि हामीले डिटेल क्वान्टिटी मेजरमेन्ट सिटमा निकाल्छौँ र डिटेल हाम्रो कस्ट चाहिँ रेट एनालाइसिसमा निकाल्छौँ त्यो दुइटाको समरीलाई लगाएर राख्नु भनेको यो एब्स्ट्र्याक्ट अफ इस्टिमेटेड कस्ट हो है त्यही अब एब्स्ट्र्याक्ट अफ कस्ट भनेको के हो यसको फर्मेट बना भनेर 2 देखि 4 मार्क्समा सोधिरहेको हुन्छ है
मेरो आवाज सुनिरहेछ नि हैन? छ सर। यो टेबलमा चाहिँ त्यही हो है, हाम्रो के सिरियल नम्बर भइहाल्यो, त्यसको डिस्क्रिप्सन हामीले मेजरमेन्ट सिटबाट निकालेको क्वान्टिटी राख्छौँ, त्यसको युनिट पनि त्यसमै भइहाल्छ। त्यसलाई रेटलाई हाम्रो अब रेटको नि युनिट के छ त्यसले मल्टिप्लाई गरेर हामी टोटल अमाउन्ट निकाल्छौँ है। भयो यहाँसम्म? वेट सर फर 15 मिनट 15 सेकेन्ड। ओके। डन सर। ल अगाडि बढ्दा हुन्छ? ल अगाडि बढे है त। नयो कन्टिन्जेन्सीको नि सारा। हजुर एकछिन देखाउनु न। तिमीहरूको अर्को कोर्स कति गएको छ? भयो सर। त्यस्तो धेरै गएको छैन सर, ठिकै हो सबैको। कन्टिन्जेन्सी र पोर्ट इस्टाब्लिसमेन्टको नि साह्रो। Sir, हजुर can you explain this
कन्टिन्जेन्सी वन्स कन्टिन्जेन्सिज भनेको त्यही अब हामीले रेट एनालाइसिस गर्दाखेरि चाहिँ अब ठ्याक्कै अब कुनै पनि क्वान्टिटी कुनै पनि मेटेरियलको कस्ट कति पर्यो, त्यसलाई लेबर चार्जहरू कति लाग्छ, हाम्रो इक्विपमेन्टहरू के युज हुन्छ र त्यसबाट प्रफिटहरू कति कति लिने हो। ठिक छ, त्यो सबै हामीले चाहिँ अब त्यो त ठ्याक्कै क्यालकुलेट गर्न सकिन्छ नि त। एस्टिमेसन हाम्रो क्वान्टिटी आएपछि त त्यसलाई ठ्याक्कै क्यालकुलेट गर्न मिल्छ। त्यो क्यालकुलेट गरेर ठ्याक्कै एउटा रेट निकाल्छौँ है। अब त्यो रेटबाट हामीले क्वान्टिटीलाई मल्टिप्लाई गरेपछि एउटा अमाउन्ट आउँछ है। अब त्यो सबै अमाउन्ट जोडिसकेपछि हाम्रो एक्चुअल टोटल कन्स्ट्रक्सनको लागि कति अमाउन्ट चाहिने हो त्यो आउनु पर्ने हो। तर के हुन्छ भन्दाखेरि त्यही काम गर्दै गर्दाखेरि त्यही अघि पनि मैले भने, ठिक छ, एउटा सुरुमा अब हामीले अस्ति मैले जुन जिल्ला दर रेटको कुरा गरेको थिएँ नि, एभ्री जिल्लाको त्यो वेबसाइटमा राखेको हुन्छ या त्यहीँ गएर हामीले जिल्ला दर रेट लिनुपर्छ भनेर। ठिक छ, त्यो हिसाबमा मैले एनालाइसिस गरेँ भने के हुन्छ भन्दाखेरि त्यो जिल्ला दर रेट चाहिँ हाम्रो यो जुन असार मसान्त हुन्छ नि त्यतिखेर पब्लिस गरेको हुन्छ है। अब असार मसान्तमा पब्लिस गरेको अब फेरि घुमेर 1 वर्षसम्म त त्यही नै चलिरहने हो। तर त्यो 1 वर्षमा के हुनसक्छ भन्दाखेरि हाम्रो प्राइसहरू त भेरिएसन हुन्छ नि त। ठिक छ, अब त्यही हाम्रो अब नर्मल ट्रेन हेर्दाखेरि प्राइस सधैँ बढिरहेकै हुन्छ। ठिक छ, अब प्राइस सधैँ बढिरहँदाखेरि अब पहिलाको एस्टिमेट एउटा गरेको छ, त्यसले गर्दाखेरि अब हाम्रो लास्टतिर कन्स्ट्रक्सन हुने मेटेरियलहरूमा त त्योभन्दा अलिक बढी खर्च भइरहेको हुन्छ नि त। ठिक छ, हो, त्यसलाई कम्पेन्सेट गर्नको लागि चाहिँ हामीले कन्टिन्जेन्सिज भनेर चाहिँ एउटा छुट्टै बजेट तोकेको हुन्छ। ठिक छ, त्यो भनेको चाहिँ त्यही हामीले अब टोटल एस्टिमेट जति गऱ्यौँ नि त्यसको 3 देखि 5% चाहिँ हामीले छुट्याएर राख्छौँ। ठिक छ, त्यही भनेको कन्टिन्जेन्सिज हो है। अब यो कन्टिन्जेन्सिज अब हामीले ठ्याक्कै जति छुट्यायौँ सधैँ त्यति नै युज हुन्छ भन्ने छैन है। अब कहिलेकाहीँ अब हामीले यो कन्टिन्जेन्सीमा जुन छुट्याएको छौँ त्योभन्दा बढी अमाउन्ट हाम्रो पछि चाहिँ सेभ भयो भने, अब सपोज क्लाइन्टले अब सानो एक्स्ट्रा केही खर्चहरू आयो भने पनि अब त्यसमा पनि अब यो कन्टिन्जेन्सीमा भएको फन्डहरू चाहिँ युज गर्न चाहिँ मिल्छ है। अब त्यो अलिअलि भ्यारिएसनहरू आउँदाखेरि अब त्यसमा अब रिभाइज एस्टिमेट गर्ने कि नगर्ने भनेर हामी टाइप्स अफ एस्टिमेटमा त पढिहाल्छौँ। ठिक छ, तर रिभाइज गर्नु नपर्ने एकदम थोरै अमाउन्टको भ्यारिएसन आउन थालेछ र हाम्रो कन्टिन्जेन्सीले त्यसलाई कभर अप गर्छ भने त्यसबाट पनि बजेट युज गर्न मिल्छ। तर मेन भनेको चाहिँ त्यही हाम्रो जुन यो प्राइस बढिरहेको हुन्छ नि मेटेरियलहरूको, हो, मेन चाहिँ त्यसैको आधारमा चाहिँ यो तोकेको हुन्छ। ठिक छ, अरू केही छ? सर यो के हाम्रो अब कुनै गभर्मेन्टले के अब बाटो बनाउने केही प्रोजेक्टहरू निकाल्यो होइन, हजुर अब ट्याक्कै तोकेको पैसा त अलिकति बढी छुट्टै नि छुट्टाउला होइन, अब यति नै पैसा पठायो यतिले नै काम गर्छ भन्ने त छैन होइन। अब त्यो अब जति युज हुने भयो एक्स्ट्रा सरप्लस होला होइन, अनि त्यो रहेको चाहिँ फेरि फिर्ता जान्छ कि कसरी युटिलाइज हुन्छ त्यो चाहिँ? यो एस्टिमेट गर्दाखेरि कन्टिन्जेन्सीमा जति कस्ट आयो त्यो एक्स्ट्रा बच्यो भने त्यो फिर्ता जान्छ कि के भन्ने कुरा? त्यस्तै भनौँ न। होइन, अब त्यो चाहिँ कन्टिन्जेन्सी चाहिँ अब यो आउँछ भनेर पहिल्यै छुटाएको हुन्छ। यो फिर्ता जाने भन्दा नि यो कन्ट्र्याक्टरलाई नै हुन्छ। हुन्छ सर, ल। तर अब यो चाहिँ अब जति मन लाग्यो त्यति राख्न पाइँदैन है। ठ्याक्कै त्यहीँको गभर्मेन्टले यति % भनेर तोकिदिएको हुन्छ। पहिला 5% राख्ने चलन थियो, अहिले फेरि लेटेस्ट 4% भनेर घटाएको छ यहाँ काठमाडौँमा चाहिँ। ठिक छ, यहाँसम्म भयो? ल, त्यसै म अगाडि बढेँ है त। अब यो भन्दा नि तिमीहरूले अब कहिलेकाहीँ चाहिँ अब यो एउटा एब्स्ट्र्याक्ट अफ कस्टको स्याम्पलै बना भनेर भन्छ। अब एकचोटि 4 मार्क्समा नि सोधेको थियो। ठिक छ, अब त्यसको लागि त्यो पुरै डिटेल भन्दा पनि एउटा सानो हेरौँ है त। अब तिमीहरूको यो बुकमै भएको कुरा हो, अलि सजिलो एक्जाम्पल भयो, लेख्न पनि सजिलो हुन्छ भनेर है। अब यो हाम्रो मेजरमेन्ट सिट त भइहाल्यो। ठिक छ, अर्थवर्कको एक्जाभेसन भनेर लङ वाल सर्ट वाल हामीले इस्टिमेट गरेर क्वान्टिटी निकालेको भइहाल्यो है। ठिक छ, अब यो क्वान्टिटी निकालेको धेरै लामो हुन्छ, यो सबै इन्क्लुड गर्नुभन्दा हाम्रो के हुन्छ है,
एब्स्ट्र्याक्ट अफ कस्ट भनेर यति थोरैमा यो सबै कुराको क्वान्टिटी र रेट मात्रै हालिन्छ है। ठिक छ, यति मात्रै हालेर कि लास्टमा हामीले कन्टिन्जेन्सी र वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेर थपेर हामीले ग्रान्ड टोटल निकाल्यो। यो चाहिँ टोटल डिटेल इस्टिमेट हुन्छ है। ठिक छ, अब तिमीहरूलाई एउटा स्याम्पल बनाऊ भने यही बनाउँदा हुन्छ है। अब यो प्राइसहरू ठ्याक्कै यही हुनुपर्छ, क्वान्टिटीहरू ठ्याक्कै यही हुनुपर्छ भन्ने हुँदैन। क्वान्टिटीहरू त मजाले फरक परिहाल्छ। अब प्लस यो तिमीहरूको रेट कति आउँछ भनेर पछि जुन रेट एनालाइसिसमा अब रेट एनालाइसिस र हाम्रो जुन डिटेल इस्टिमेट हुन्छ, अब त्यो भनेको हाम्रो 20-25 क्लास जान्छ, किनकि त्यसमा धेरै डिटेलमा हुन्छ, धेरै मार्क्स पनि क्यारी गर्छ। त्यो गर्दाखेरि अब यो हाम्रो यो आइटम्सहरू के आउँछ भनेर यो कुरा मजाले बुझिन्छ पनि होइन। यो यस्तो यस्तो हुन्छ यो भनेर ठ्याक्कै दिमागमा बसिहाल्छ। रेटहरू टेन्टेटिभ यति नै हुन्छ भनेर मजाले त्यतिखेर गरिसकिया हुन्छ। त्यही भएर अब अहिले के हो जस्तो लाग्यो भने त्यतिखेर जस मजाले क्लियर हुन्छ। तर अब तिमीहरूलाई त्यो एउटा स्याम्पल चाहिँ बना भनेर सोध्यो भने चाहिँ यो बनाउँदा हुन्छ है। टक्क छोटो मिठो छ, त्यही भएर यो पनि कपी गर्दा हुन्छ। पर्सेन्ट क्युबिक मिटर भनेको चाहिँ के हो भन्दाखेरि अब यो अर्थको एक्जाभेसनको त क्वान्टिटी धेरै आउँछ नि त। ठिक छ, अब यसको युनिट चाहिँ क्युबिक मिटरमा राखेको छ, तर यसको रेटको युनिट चाहिँ पर्सेन्ट क्युबिक मिटर भनेको चाहिँ पर 100 क्युबिक मिटर भनेर भनेको हो कि। पर 100 क्युबिक मिटरको रेट चाहिँ 350 रुपियाँ भनेर भनेको हो। ठिक छ, हुन्छ, यो पनि साह्रो। त्यही अब तिमीहरूलाई हजुर सुन्नुहोस् न सर, हाम्रो यो गोरम रोड यो बजेटहरू आउँछ नि जुन, यो कति प्रोजेक्टहरू अब इम्प्लिमेन्ट नभएर यो फ्रिज भयो भन्छ नि, अनि त्यो चाहिँ के हुन्छ त्यो पछि? के रे यो गभर्मेन्टबाट हाम्रो हुन्छ नि कति धेरै बजेटहरू आउँछ, यो बजेट युटिलाइज नभएर फ्रिज भयो भन्ने सुनिन्छ नि हामीले। जियोस् के हो त्यो कुरो चाहिँ, यसो भन्नुहोस् न कुरो के हो त्यो? उता बजेट भाषणतिरको होइन बजेट भाषणको होइन, त्यो फ्रिज भयो भन्छ नि सर। कसरी युटिलाइज पैसा आएको पनि किन युटिलाइज नगर्ने खास? खै तिमीले भन्नु खोजे ठ्याक्कै मैले बुझिनँ। अब यो इस्टिमेसनको टर्ममा चाहिँ बुझिनँ कि। इस्टिमेसन नर्मलमा बुझ्नु नि त सर, नर्मलमा कि हाम्रो यो बजेट आएको हुन्छ नि। अब जस अब फ्रिज भयो भन्छन्, अब त्यो पैसा युटिलाइज भएन भन्छन्, त्यो के कस्तो कुरो? अब त्यो जुन बजेट तोकेको हुन्छ कुनै पनि अब यो गाउँ विकास समितिमा रोड बनाउनको लागि भनेर यति बजेट भनेर तोकेको हुने, त्यो चाहिँ पछि इम्प्लिमेन्ट नहुने भनेर कुरा। हजुर सर, हजुर। अनि त्यो फ्रिज भएको पैसाहरू कता जान्छ, के हुन्छ? अब त्यो इम्प्लिमेन्ट नभएको त्यो चाहिँ के हुन्छ भन्दाखेरि आर्थिक वर्षभित्र चाहिँ त्यो बजेट खर्च नभएको कुरा गर्दैछ सर उसले चाहिँ। असारको सान्तभित्र जो पैसा खर्च हुँदैन नि त्यो कुरा भन्छ। अब त्यही हो, अब एउटा ठाउँमा रोड बनाउने भने अब त्यसको जब डिटेल इस्टिमेट गर्दै जाँदाखेरि अब जुन डिजाइन गरेको हुन्छ, अब त्यो डिजाइनमा अब हाम्रो सपोज एक्जाम्पल सोइलहरू फेलियर हुने भयो, पहिरो गएको गर्ने भयो, या त्यहाँ केही फिजिबल हुने भएन भनेर त्यो अब सर्दै जाँदाखेरि जुन नयाँ हाम्रो तरिकाहरू खोज्दै गरिन्छ नि। अब कुनै पनि फिजिबल भएन भने के हुन्छ भन्दाखेरि अब त्यो बजेट त 1 वर्षको लागि तोकेको हुन्थ्यो नि। हो, त्यो तोकेको बजेट चाहिँ के हुन्छ भनेपछि अब 1 वर्षभित्र नि त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट हुने भएन भनेपछि त्यो फ्रिज हुने भयो। त्यो फ्रिज भएको बजेट के हुन्छ भन्दाखेरि नेक्स्ट इयरको लागि चाहिँ थपिन्छ है। त्यो चाहिँ नेक्स्ट इयरको लागि थपिन्छ, नेक्स्ट इयरको आर्थिक वर्षमा चाहिँ थपिन आउँछ। त्यो झ्वाम पार्ने भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ अब नेपालमा त हुँदैन सर। हुन्छ भन्ने सुन्थेँ मैले त अलिअलि। अब अलिअलि नेपालको त के कुरा गर्नु र अलिअलि होइन सर, मैले त टोटली नै कोल्याप्स गर्छन् भन्ने सुन्थेँ, ठेकदार इन्जिनियरहरू यताउता पुरै। अब यहाँ पढ्ने भनेको स्ट्रेट कुरो इथिकल कुरा पढ्ने हो होइन। अब दायाँ बायाँ गर्ने कुरा त कति हुन्छ नि। अब तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु होइन। अब यो तिमीहरूले अब सपोज यो गभर्मेन्टले एउटा 1 करोडको प्रोजेक्ट भनेर निकाले हुन्छ होइन। अब त्यसमा यो अझै स्पेसली यो चाइनिजहरूले चाहिँ के गर्छन् भन्दाखेरि 1 करोडकोलाई 70% झरेर काम गरिदिन्छन् कि 30 लाखमै गरिदिन्छु भनेर भन्छन् कि। ठिक छ, अब त्यही जसले लोएस्ट बिड गर्यो त्यसैलाई दिने चलन छ। अब उसलाई दिँदाखेरि के हुन्छ भन्दाखेरि त्यतिखेर 30 लाखमा गर्छु भने हुन्छ, तर उनले त्यो भित्रभित्र कता लुप होल खोजेको हुन्छ कि। अनि लुप होल खोजेपछि अनि तैँले भने जस्तो यो यहाँ भएन, तैँले भने जस्तो यहाँ भएन, यो बन्द भयो, यो भयो ऊ भयो। अब कहीँ एउटा बाटो बिग्रिएको छ भने उसको 4-5वटा डोजर लगाएर त्यहीँ हालिदिन्छ कि। त्यहाँ हालेपछि त यो बाटो बिग्रिएको थियो, तेरो सरकारले बाटो बिगारेर मेरो डोजर लान पाएन, यसको लागि यति खर्च थप्नु पऱ्यो यताउता भनेर यो दायाँ बायाँ गर्ने नेपालमा त कति हुन्छ नि।
अब त्यो दायाँ बायाँ सबै कुरा चाहिँ हामी यता अलि पढ्दैनौँ। ठिक छ सर, यसो सिकाउँ कि अलिअलि भनेर। हुन्छ। अब त्यही हो, अब मैले भनेको कुरा नेपालको कन्टेक्स्टमा ठ्याक्कै 100% नमिल्न नि सक्छ है। अब यहाँ दायाँ बायाँ धेरै हुन्छ नि। त्यही त सर। सर हजुर, त्यो बेरोजु निस्क्यो भन्छ नि त सर, त्यो कुनै पनि प्रोजेक्टमा के हो, त्यसको अर्थ के हो सर? बेरोजु निकालियो भन्छ कहिले गाउँतिर। बेरुजी बेरोजु भन्छ कि होइन, उतातिरको त्यो अलिकति त्यो पैसाको कुरा अलिकति त्यो नमिल्नु पर्छ नि हो, त्यसमा चाहिँ निकालिन्छ कि त्यो के अरे त्यो इन्जिनियर निकाल्छ कुनै पनि हाम्रो जस्तै हो त्यो गभर्मेन्ट बडी निकाल्छ निकाल्ने पनि, तर त्यसलाई चाहिँ भन्नुको अर्थ के हो सर बेरोजु भनेको? त्यो बुझिनँ मैले। त्यो चाहिँ अब मलाई नि ठ्याक्कै थाहा भएन है। हिसाब किताब नभएको जस्तो लाग्छ सर मलाई। हिसाब नमिल्यो। हिसाब किताब नमिलेको हो। खरिद एउटा सामान गर्यो अनि बिल अनुसारको सामान भएन भने चाहिँ त्यसलाई बेरुजु भन्छन् कि, रुजु नभएको सामान। ठिक छ, मलाई नि सिकाउँदै गर। सबैतिर त मैले नि काम गरेको छैन है। ठिक छ, यहाँसम्म भयो। सर भइरहेछ एकैछिन। हुन्छ। अब तिमीहरूले यो अझै ठ्याक्कै। हजुर सरले कति टाइम समय भयो सर हजुरले पढाउन थाल्नु भएको यो? मैले पढाएको चाहिँ 3.5 वर्ष भयो। ए कता पढाउनु त सर पहिला, कुन कलेजमा? पहिला उता आर्यन इन्जिनियरिङ कलेज भन्ने थियो पूर्वाञ्चलको, त्यहाँ पढाउँथेँ। पास आउट चाहिँ कताबाट हुनु कुन सर? यता क्याथोडबाट। ठिक छ ल। मेरो खासै इन्ट्रोडक्सन भएको थिएन है पहिला। अलि डिटेलमा जान पाइएको थिएन। म चाहिँ 2070 को ब्याच हो। अनि त्यही ब्याचलर सकिने बित्तिकै म चाहिँ पढाउन थालेको थिएँ। त्यही 3.5 वर्ष जति पढाएर अनि योपालि केसीमा आइरहेछ। अब यो तिमीले ठ्याक्कै यो ठेकापट्टामा के टर्महरू युज हुन्छ, कस्तो के हुन्छ भन्ने कुरा डिटेलमा चाहिँ अझै कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्छौ के तिमीहरूको 8 सेमिस्टरमा हुन्छ। त्यसमा चाहिँ त्यही कन्स्ट्रक्सन गर्दाखेरि के कस्तो प्रब्लमहरू आउँछ, के आउँछ, के भन्छ, त्यसको सबै डिटेल चाहिँ त्यही कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढिन्छ है। यो टेन्डरहरू लिने कुराहरू पनि त्यहाँ आउँछ होला नि सर? टेन्डरहरू पनि त्यही। अब यसमा पनि हामी थोरै अब बिओक्यू भने के हो, अब बिओक्यूमा नि अब यही क्वान्टिटीहरूको प्राइसहरूकै कुरा आउने हो, त्यही भएर के हो भनेर जस्ट ब्रिफमा पढ्छौँ, अब यही क्लासमै पढ्छौँ है। तर त्यसको डिटेल चाहिँ अब टेन्डरिङ बिओक्यू भनेको त त्यही हामीले क्वान्टिटी एस्टिमेट गर्ने त हो। त्यही अघि अस्ति हामीले जुन लङ वाल सर्ट वाल मेथड सेन्ट्रल लाइन मेथड गरिएको थियो नि। हजुर सर। हो, त्यसैबाट हामीले जुन क्वान्टिटी एस्टिमेट गर्छ नि त्यही भनेकै बिओक्यू हो। अहिले एकैछिनमा आइहाल्छ। तर अब त्यो बिओक्यूमा चाहिँ टेन्डरिङ कसरी गर्ने, टेन्डर कसरी हाल्ने, कस्तो के हुन्छ, टेन्डरिङको कन्ट्र्याक्टहरू के हुन्छ, त्यो डिटेल चाहिँ हामीले कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्छौँ कि। यसमा चाहिँ जस्ट यो जुन क्वान्टिटीहरू र कस्टहरूको एस्टिमेसन कसरी गर्ने भन्ने हुन्छ नि, त्यो कुरा चाहिँ पढ्छौँ कि एस्टिमेटिङ एन्ड कस्टिङमा। भयो यहाँसम्म? भनेपछि अगाडि बढौँ है त। अब यो एब्स्ट्र्याक्ट अफ कस्ट निकालेको, यो जुन एब्स्ट्र्याक्ट अफ एस्टिमेट छ, त्यो एब्स्ट्र्याक्ट निकालेको काम चाहिँ के हो भनेर हेरौँ है त। ठिक छ। अब त्यही एब्स्ट्र्याक्ट अफ कस्ट निकालेपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यही अब यहाँ अघि भर्खर यही फिगरमा हेरौँ। ठिक छ। अब एक्जाभेसनको लेन्थ वेट हाइट त हामीलाई चाहिएन, पछि काम गर्दाखेरि हेर त ठ्याक्कै एब्स्ट्र्याक्ट एक्जाभेसन गर्दाखेरि कति पैसा हुँदो रहेछ, हाम्रो लाइन कङ्क्रिटिङ गर्दाखेरि कति पैसा, जस टपिक वाइज कति पैसा लाग्दो रहेछ भनेर ठ्याक थाहा पाइन्छ नि होइन।
हो एब्स्ट्राक्ट अफ कस्ट भए त त्यो हेर्न सजिलो हुन्छ, डिटेलली त्यसलाई धेरै हेर्नु परेन भन्न खोजेको है। ठिक छ। अब अर्को चाहिँ के हो भन्दाखेरि त्यही अब एब्स्ट्राक्ट अफ कस्टमा टोटल कस्ट अघि टोटल अमाउन्ट निकाल्छ भनेको थियो नि हामीले कन्टिन्जेन्सी र वर्क चार्ज इस्टाब्लिसमेन्ट थपेर। ठिक छ हो। अब त्यो वर्क चार्ज इस्टाब्लिसमेन्ट र कन्टिन्जेन्सी चाहिँ यसमा हेरिन्न है, तर जुन टोटल अमाउन्ट आउँछ नि हो त्यो टोटल अमाउन्ट चाहिँ जुन तोकेको हुन्छ नि, अब त्यही अघि मैले भनेको थिएँ नि 70% झरेर हामीले बिड हाल्यो या कति पर्सेन्ट झरेर बिड हाल्यो भनेको थियो नि होइन, हो त्यो हेर्नको लागि पनि हाम्रो यही एब्स्ट्राक्ट अफ कस्ट काम लाग्छ है। ठिक छ। अब त्यस्तै गरी यो भनेको त्यही हाम्रो अब जुन सुरुमा अब क्लाइन्ट भनौँ या गभर्मेन्ट भनौँ, गभर्मेन्टले के हुन्छ भन्दाखेरि त्यही तिमीलाई बिओक्यू चाहिँ प्रोभाइड हुन्छ। बिओक्यू भनेको त्यही क्वान्टिटीहरूको कुरा हो, यसले एकैछिनमा हेरौँ ल। ठिक छ। क्वान्टिटीहरू मेटेरियलहरू के युज गर्ने स्पेसिफिकेसनहरू सबै प्रोभाइड गरेको हुन्छ। ठिक छ। र अब उसले पनि आफ्नो टेन्टेटिभ इस्टिमेट रेट एनालाइसिस गरेर आफ्नो टेन्टेटिभ इस्टिमेट कति जति खर्च लाग्छ भनेर निकालेको हुन्छ, यति जतिको बजेट भनेर तोकेको हुन्छ है। अब त्यो बजेटमा चाहिँ अब जुन टेन्डर हाल्दाखेरि चाहिँ कति पर्सेन्ट घटेर हाल्ने भनेर भन्ने कुरा आउँछ नि, भनेपछि अब यो एब्स्ट्राक्ट अफ इस्टिमेट पनि के हो भन्दाखेरि त्यही टेन्डरकै डकुमेन्टमा हुन्छ है। टेन्डरबाट चाहिँ एब्स्ट्राक्ट अफ कस्ट एब्स्ट्राक्ट अफ एस्टिमेटबाट टोटल कस्ट चाहिँ कति आएको छ, अब कति जति घटाउनु पर्ने यताउता गर्नुपर्ने भनेर त्यो पनि यतैबाट हेर्न सकिन्छ है। र अब अर्को भनेको चाहिँ त्यही अब जुन बिल पास गरिन्छ नि, अब एउटा काम सकेपछि बल्ल बिल पास गर्ने अनि त्यसपछि अर्को काम सकिन्छ, फेरि बिल पास गर्ने, अर्को काम सकिन्छ, बिल पास गर्ने भनेको छ नि हो त्यो पनि अब ठ्याक्कै अब एब्स्ट्राक्ट अफ कस्टमा के हुन्छ भन्दाखेरि अब एक्जामिनेसनको लागि यति जति पैसा लाग्दो रहेछ, यसलाई यति जति पैसा लाग्दो रहेछ भनेर भन्दाखेरि अब सुरुमा रनिङ कस्ट त एउटा सर्टेन अमाउन्ट दिएको हुन्छ, नर्मली 25% दिन्छ। ठिक छ। अब त्यो कस्ट दिएको अब यहाँ कतिन्जेलसम्म चाहिँ युज भइसक्यो, अब युज भइसकेपछि अब चाहिँ नेक्स्ट पेमेन्ट कहिले गर्ने, नेक्स्ट बिल चाहिँ कहिले देखायो भने त्यसलाई पेमेन्ट गर्ने र बिल अनुसारको हाम्रो इस्टिमेट गरे अनुसारको बिल छ कि छैन त्यो हेर्नलाई पनि हाम्रो यो एब्स्ट्राक्टले काम गर्छ है। र अर्को भनेको अब जुन अघि मैले भनेको थिएँ हाम्रो टेन्डरमा हाल्ने र अब जुन हाम्रो सरकारी इन्जिनियरहरूले त एउटा इस्टिमेट निकालेको हुन्छ नि हो, त्यसमा फरक केमा छ, अब यो फरक चाहिँ के भएर आउन हुनसक्छ भनेर त्यो कम्पेयर गर्नलाई पनि हाम्रो यो चाहिँ काम लाग्छ है। ठिक छ। अब त्यस्तो नयाँ कुरा त केही छैन, जस्ट अब यसले चाहिँ एउटा कस्टहरूको समरी दिए हुन्छ, त्यो कस्टहरूको समरीले चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ भन्ने कुराहरू मात्रै लेखेको हो है। ठिक छ। ल यो पनि कपी गर त। भाइ यहाँसम्म अगाडि बढ्ने है त। सर एकछिन छैन सर, भर्खर दोस्रो पोइन्टमा पुग्यो सर। ओके ओके ठिक छ, सार्दै गर। अहिले चाहिँ म यता पुल्चोकमा मेटेरियल साइन्स एन्ड इन्जिनियरिङमा मास्टर्स गर्दैछु, अहिले सेकेन्ड सेमिस्टर रनिङ छ मेरो। हाम्रो केसीको म्युजिकल क्लब हाउस पनि छ भनेर सुनेको थिएँ मैले। छ सर। तिमीहरूलाई छ सर।
खै अब त्यही अब तिमीहरूसँग खासै भेटघाट चाहिँ भएन, अब सिधै अनलाइन क्लास पढाउनु थाल्नु पऱ्यो, यसो घुलमिल हुने मौका चाहिँ पाइएन है। घुलमिल हुने प्लेटफर्म पनि छ नि त सर अहिले त यसो बेलुका बेलुका शनिबार क्लब हाउसमा हाम्रो म्युजिकल इभेन्ट हुन्छ नि त। ओके, शनिबार कि तिमीहरूको अहिलेको स्टुडेन्टहरू मात्र हो कि पास आउटहरू पनि हुन्छन्? पास आउट सब सर थुप्रो हुन्छ। टिचरहरू एलुमिनीहरू हजुरहरू सबै हुन्छ। यसो जोइन हुनुहोस् न, त्यहाँ चिनजान हुन्छ। हुन्छ त्यसमा के इन्भाइट गर्नुपर्छ होइन? इन्भाइट त तिमी देखिन्छ सर, तपाईँले ओपन गर्नु पर्यो क्लब हाउस चाहिँ। ल ठिक छ, त्यतातिर नि बिस्तारै गर्दै गरौँला है। ठिक छ नि त सर। सरलाई म्युजिकतिर इन्ट्रेस्ट छ क्या छ? अब त्यो चाहिँ पछि छुट्टै कुरा गरौँला, अहिले क्लासमा चाहिँ अलिक धेरै चाहिँ नगरौँ। ल यहाँसम्म भयो, अगाडि बढेँ त। अब मेरो त्यही फेरि 2 हप्ता कोरोना भएर क्लास पनि लिनु पाएको छैन, अलिक पछाडि नै होला मेरो। ल अब बिल अफ क्वान्टिटी भनेको के हो हेरौँ है त, ठिक छ। अब बिल अफ क्वान्टिटी भनेको अब जुन अघि हामीले एक्स्ट्राको कस्ट निकालेको थियो नि, लगभग सबै काम सेम नै हो है। तर के हुन्छ भन्दाखेरि त्यही फेरि भन्छु, टेन्डर जब खुलाउँछ नि त्यतिखेर के हुन्छ भन्दाखेरि क्लाइन्टले चाहिँ जसले टेन्डर हालेको हुन्छ, कन्ट्र्याक्टरहरू हुन्छ, ठिक छ, तिनीहरूलाई चाहिँ बिओक्यू भनेर दिन्छ है। बिओक्यूमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी हाम्रो यो क्वान्टिटीहरू सबैको स्पेसिफिकेसन दिएको हुन्छ, क्वान्टिटी कति आइलिएको हुन्छ, युनिट पनि दिएको हुन्छ, तर रेट चाहिँ हालेको हुँदैन है, ठिक छ। अब रेट त अब हाम्रो त्यही मैले अस्ति पनि भनेको थिएँ, अब एउटा जिल्ला दर रेट भइहाल्यो, त्यो जिल्ला दर रेटमै बसेर यो सरकारी इन्जिनियरले काम गर्छ। तर अब जुन प्राइभेट कन्ट्र्याक्टरहरू हुन्छ होइन, तिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब उनीहरूको कन्ट्याक्टले गर्दाखेरि कुनै सामान सस्तोमा पनि पाइरहेको हुनसक्छ, या उनीहरूले एकैचोटि 4-5वटामा हात हालेको बेलामा एउटाको यता एउटाको सामान यता गरेर उनीहरूले धेरै थोरै रेटमा पनि काम गर्न सकेको हुन्छ है। या अर्को भनेको अब तिमीहरूको अब डिटेल एनालाइसिस गरेर उनीहरूले अब केही हाम्रो मेटेरियलहरू चाहिँ अब त्यहाँ ल सपोज हामीलाई केही ढुङ्गाहरू चाहिएको थियो अरे, ठिक छ, त्यो हाम्रो रिटेनिङ वालहरू बनाउनुको लागि। तर अब नजिकै कतै वरिपरि चाहिँ ढुङ्गाको खानी छ भनेर त्यसले पत्ता लगायो भने त के हुन्छ, नर्मल अब जुन अन्तै टाढाबाट ल्याउनु पर्ने रेट र उसले त्यहीँ नजिकै पत्ता लगाएको रेट त फरक पर्छ नि त। हो त्यस्तो गर्दाखेरि हाम्रो यो सबैको रेट चाहिँ कन्ट्र्याक्टर अनुसार फरक पर्न जान्छ है। र त्यो फरक कन्ट्र्याक्टर रेट अनुसार नै अब जसले लोएस्ट बिड गर्छ अब त्यसैलाई कन्ट्र्याक्ट दिने भन्ने चलन छ, ठिक छ। भनेपछि बिओक्यूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही हाम्रो क्वान्टिटीको डिस्क्रिप्सनहरू हुन्छ, स्पेसिफिकेसन सबै हुन्छ र क्वान्टिटीको अमाउन्ट पनि हुन्छ है। तर जस्ट रेट र हाम्रो टोटल पैसा, ठिक छ, यो चाहिँ के को लागि छुट्याइदिएको हुन्छ, हाम्रो कन्ट्र्याक्टरलाई भर्नको लागि छुट्याइदिएको हुन्छ है। भनेपछि त्यही हाम्रो त्यही डिस्क्रिप्सनहरू, क्वान्टिटीहरू अनि रेटहरूको टेबल हो। तर यसमा चाहिँ के हुन्छ, रेट र अमाउन्टको कोलम चाहिँ छोडिदिएको हुन्छ। अनि यो भनेको चाहिँ यसको मेन कारण टेन्डर बिड गर्नेहरूलाई प्रोभाइड गर्ने काम हो यसको चाहिँ मेन भनेको। पक्का तिमीहरूलाई एउटा बिओक्यू ठिक छ। ल अब एउटा तिमीहरूको बुकमै भएको सानो एक्जाम्पल हो। अब तिमीहरूको यो जुन डिस्क्रिप्सनहरू हुन्छ त्यो एक्स्ट्रा कस्टमा भएको छ, फिलिङहरू, यो लाइन कङ्क्रिटहरू के छ त्यही डिटेलमा भइहाल्यो। सर यो बनाउने हो सर? यो पनि अगाडिको सारा छैन सर यो कपी गर्ने हो सर? यो
हेलो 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 आवाज सुनिरहेको छ हेलो सर अहिले छ सुन्नु सर खै यहाँ हजुर ल्यापटपमा सुन्दैछु। ल्यापटपमा नेटै चलेको छैन म एकैछिन रिस्टार्ट गरिहाल्छु है त के भयो वाइफाई कनेक्टेडै देखाइरहेछ खै यो ल्यापटपलाई के भयो एकैछिन है खै मेरो ल्यापटपमा कनेक्टिङ मात्रै भनेर देखाइरहेछ नेट फेरि कनेक्ट छ अरू चलिरहेछ यो टिम्समा चाहिँ किन चलेन त्यस्तो समस्या आएको भने पोस्टपोन्डै गरौँ न त सर पछि गरिने हुन्छ केही छैन होइन त्यही माथि आफ्नो फेरि कोर्स पछाडि नै छु त्यही माथि आज नि अस्ति पनि नेटकै प्रब्लम गर्दा लिन पाइनँ है भर्खर आएर बनाएर गएको थियो तर नेटमा त प्रब्लम छैन मोबाइलमा चलिरहेछ ल तिमीहरू टोइलेट जाने भए 5 मिनट ब्रेक लिएर आउन त है म ठ्याक्कै 26 मा सुरु गर्छु नि त अनि त्यतिन्जेलसम्म नि भएन भने चाहिँ केही सोचौँला है त हुन्छ सर ल एक कप चिया खान मिल्छ यति बेला